नमस्कार, म सुरेश कुमार राई एसके हिमाल हो। उदयपुर जिल्लाको दुई नम्बर निर्वाचन क्षेत्रबाट तत्कालीन वाम गठबन्धन हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट प्रत्यक्ष निर्वाचित सांसद हो। म शिक्षा तथा स्वास्थ्य समितिको सदस्य, मेडिकल कलेज शुल्क विवाद उपसमितिको संयोजकको रूपमा क्रियाशील छु। मेरो जन्म भोजपुर जिल्लाको साबिकको खावा गाउँ विकास समितिको वडा नम्बर एक वादुङलामा भएको हो। मेरो आमाको नाम लक्ष्मी कुमारी राई, मेरो बुवाको नाम इन्द्रध्वज राई, म विवाहित हो। मेरो श्रीमती विजयवती राई र मेरो छोरी तायाचुङ किराँती हो र अहिले म कटारी नगरपालिकाको वडा नम्बर पाँचमा रहेको छु र मेरो शिक्षा भोजपुरको खावा गाविस, उदयपुरको जहडा र गुरुङचौरीमा सम्पन्न भयो र मेरो कलेज जीवन सुनसरी जिल्लाको धरान बहुमुखी क्याम्पसमा आइएसम्म मैले सम्पन्न गरेँ। मेरो राजनीतिक जीवन विद्यार्थी आन्दोलनबाट सुरु भएको हो। 2046 सालको जनआन्दोलन पछाडि तत्कालीन अनेरासु ब्यू हाई स्कुल लेभल प्राकमा सङ्गठित हुँदै कलेज लेभलसम्म मेरो विद्यार्थी राजनीतिमा सक्रिय रहेँ। 2048-49 सालमा विद्यार्थी आन्दोलनको क्रममा धरान बहुमुखी क्याम्पसबाट म गिरफ्तार भएर 4 दिन हिरासत जीवन बिताएको छु। 46 सालको जनआन्दोलन पछाडि देशव्यापी राजनीतिक सचेतनासँगै देशको वर्णाश्रम राज्य व्यवस्थाद्वारा सदियौँदेखि उत्पीडित वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र सबै खालका उत्पीडनको विरुद्धमा राष्ट्रिय मुक्ति आन्दोलन, वर्गीय मुक्ति आन्दोलनमा म सक्रिय रहेँ। 2053 साल साउन 7 गतेदेखि 2062-63 सालसम्म म भूमिगत जीवन यापन गरेँ। भूमिगत जीवनको क्रममा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा सञ्चालित विभिन्न पार्टी सङ्गठन, जनवर्गीय सङ्गठन र जनमुक्ति सेनाको ब्रिगेड कमिसार समेतको भूमिका निर्वाह गर्दै आएँ। शान्ति प्रक्रिया आइसकेपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको हैसियतबाट उपक्षेत्रीय इन्चार्ज, सेक्रेटरी र पछिल्लो समय प्रदेशको सचिव हुँदै हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य, एक नम्बर प्रदेशको सचिवको रूपमा पनि म क्रियाशील रहेको छु। म राजनीतिक रूपमा सानैदेखि सक्रिय भएको हुनाले मेरो मुख्य दक्षता भनेको जनपरिचालन हो, सङ्गठनको कार्य हो र मेरो राजनीतिक कार्य नै हो मुख्य मेरो दक्षता। र मेरो रुचिको रूपमा कला साहित्य क्षेत्रमा पनि छ र त्यसभित्रको कथा, निबन्ध र कविता रहँदै आएको छ र म खेलकुद क्षेत्रमा खास गरेर फुटबल, भलिबल र बक्सिङ मेरो मुख्य रुचिको रूपमा रहेको छ।